गोरखाको शहीद लखन गाउँपालिका 6 की लीना थापा मगरलाई कसैले सुनायो विदेश गएपछि पैसा कमाइन्छ। न परदेश के हो थाहा थियो न त परदेश जाने सही प्रक्रिया बारे जानकारी। एजेन्टको पछि लागेर लीना सन् 1997 मा भारतको बाटो हुँदै कुवेत पुग्नुभयो। पहिला चाहिँ म्याडम हामीलाई अब यसरी जानुपर्छ भन्ने कुरा केही थाहा थिएन। अहिले जब हामीले यो वित्तीय साक्षरता यो क्लास लिएपछि मात्रै थाहा भयो। पहिला त हामी यो हस्पतालमा जान्थ्यौँ म्याडम, तर हाम्रो भिजिट भिसा हो कि वर्किङ भिसा हो कि डोमेस्टिक इलिगल भिसा हो कि हामीलाई केही थाहा थिएन के म्याडम, हुन्थेन। जब यो वित्तीय साक्षरता क्लासहरू लिइसकेपछि चाहिँ अब यो खाले भिसाहरू चाहिँ यस्तो हुँदो रहेछ, यो तरिकाले गएको कामहरू यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई अलिकति अनुभव भयो म्याडम। 13-14 वर्षको जस्तै बच्चै थियो म्याडम, अलिकति समस्या पनि थियो। त्यो समस्याले गर्दा चाहिँ म जे पर्ला पर्ला भनेर एउटा हस्पतालमै के म्याडम, हो त्यसमा चाहिँ मैले विदेश प्रवेश गरेँ। कुवेतमा काम गरिरहेकै बेला फेरि नेपालबाट साथीले कोरियाको सपना देखाए। लीनालाई साथीले देखाएको सपनाले कुवेतबाट कोरियातिर डोहोरायो। कोरियाको ईपीएसहरू खुलेको छ भनेर साथीहरूबाट चाहिँ यो म्यासेज पुगेपछि 6 महिना छुट्टी लिएर म आएँ म्याडम। आएपछि टक्क ईपीएस खुलेको रहेछ। ईपीएस पढेर ईपीएसको एक्जाम दिएर चाहिँ फेरि म कुवेत फर्केँ। अनि 2009 मा चाहिँ फेरि मेरो ईपीएसबाट भिसा लाग्ने भयो, कोरियाबाट भिसा लाग्ने भयो, वापस आउनुपर्ने भयो भनेर म कुवेतबाट फर्केर आएर चाहिँ मैले उसमा यो रवि भवनमा चाहिँ कोरियाको लागि भिसा लगाएर मैले 1 हप्ता पछि गएको म्याडम। म्याडम म त सिप बनाउने काममा पुग्यो। सुरुमा सिप बनाउने काममा जाँदाखेरि अलिकति आराम नहुने, रेस्ट नहुने, अनि त्यसमा चाहिँ अब पुरुष सराई काम गर्नुपर्ने काम पनि गरेको थियो। अति नै हार्ड काम, फेरि मैला धैला म्याडम। त्यसमा खालि बगरमा काम गर्नुपर्ने, पुरै यो तेजाब र उहाँको केमिकलहरूमा, तेजाब र केमिकलमा काम गर्दा चाहिँ आफ्नो शरीर अलिकति फिट भएन। यो शरीरहरू फोका उठ्ने अनि पाक्ने, यो अनुहारहरू सबै यो तातोमा, अनि त्यो माथि तेजाबमा काम गर्दाखेरि त्यो भएर, अनि पैसै ठुलो होइन भनेर चाहिँ मैले वापस गरेको म्याडम। कुवेत र कोरियामा गरी झण्डै 15 वर्ष बिताएर स्वदेश फर्किएपछि लीनाको जीवनले नसोचेको बाटो समातियो। कोरियाबाट फर्किएको केही समयमा गाउँमा एउटा संयोजक बन्ने अवसर मिल्यो। 2074 सालको स्थानीय चुनावबाट महिला ओडा सदस्य चुनिनुभयो। आफ्नै गाउँठाउँमा केही गर्ने सपना बोकेर परदेशबाट फर्किनु भएकी लीना परदेशीबाट जनप्रतिनिधि हुनुभयो। कोरियाबाट फर्केर आएपछि म काठमाडौँमा 2 वर्ष बसेँ म्याडम। अनि घरतिरै गएर चाहिँ यसो सघाउनु पर्यो भनेर मैले 71 सालमा चाहिँ म काठमाडौँबाट चाहिँ घर आएँ म्याडम। यो हाम्रो वडाको त्यो बेला वडा संयोजक रहेछ, वडा अध्यक्ष, त्यसमा बदली चेनफेन गर्ने समय आएर छ म्याडम। अनि हाम्रै इतिमित्रहरू, हाम्रो फुपूहरू, हाम्रो यतै टोलको दाजुभाइहरूले ल के छ त, वडा संयोजकमा बस्ने हो त भन्ने कुरा गर्नुभयो। ल हजुरहरूले भन्नुहुन्छ भने ठिकै छ नि त भनेर वडा संयोजकमा 2 वर्ष जति बसेँ म्याडम, होइन। अनि त्यही सिलसिलामा अब हाम्रो यहाँकै मान्छेहरू ल मिटिङमा जाम, यस्तो बैठक छ उस्तो बैठक छ भनेर गर्नुभयो। अनि त्यसमा जाँदाखेरि अनि खोइ कसरी म्याडम कसरी एक्कासी जाग्यो कि हजुर। अनि त्यहाँबाट ल के गर्ने त भने ल ठिक छ मैला उसमा चाहिँ म बस्छु नि त भन्ने कुरा मलाई आँट आइहाल्यो म्याडम। लीना जनप्रतिनिधि भएर काम गरिरहेकै बेला उहाँको गाउँमा सुरक्षित आप्रवासन सामी परियोजना अन्तर्गत वित्तीय साक्षरता कक्षा सञ्चालन भयो। परदेशबाट फर्किएकाले आफैले चासो देखाएर लीना पनि कक्षामा सहभागी हुनुभयो। कक्षामा बसेपछि भने आफ्नै ठाउँमा केही गर्ने लीनाको विदेशबाट फर्किँदाको सपनाले आकार पायो। यो वित्तीय साक्षरता भन्ने कुरा पहिला हामीलाई थाहा थिएन म्याडम। जब 2-4 दिन यसो बुझ्यो, यसो हेर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले जान्नुपर्ने र बुझ्नुपर्ने कुराहरू चाहिँ धेरै कुराहरू मैले देखेँ म्याडम। त्यही भएर मैले चाहिँ यसमा चाहिँ क्लास लिनको लागि मैले चाहिँ अनुरोध गरेर मैले यो वित्तीय साक्षरता क्लास चाहिँ लिएँ। कक्षामा बस्दाखेरि चाहिँ म्याडम धेरै आनन्द लाग्यो क्या म्याडम। विदेशबाट पनि मैले अनुभव लिएँ म्याडम। त्यसपछि यो वित्तीय साक्षरता क्लास लिएपछि पनि मलाई धेरै अनुभव भयो क्या म्याडम। आफूले आवश्यक पर्ने चिज चाहिँ हामी आफैले चाहिँ उत्पादन चाहिँ गर्नुपर्ने रहेछ भन्ने एउटा सोच भयो म्याडम, मलाई सोच जाग्यो। अहिले चाहिँ यो कक्षा लिइसकेपछि चाहिँ मैले अलिकति 2-4 भने पनि कुखुरा पनि पाल्यौँ, 1-2 भने पनि बाख्रा झुन्ड्याम भनेर अहिले मेरो बाख्रा 4वटा छ म्याडम, है। अहिले कुखुरा चाहिँ 30-35वटै छ होला म्याडम। अहिले चाहिँ म्याडम अब थोरै कमाएको छ, त्यसलाई पनि खर्च गर्नु हुँदैन है भनेर, अब जस्तो मैले 1 रुपियाँ कमाएको छ भने 1 सुगा खर्च गर्ने, 3 सुगा चाहिँ बचाउने म्याडम, त्यो हिसाबले चाहिँ गरिराखेको छु। जनप्रतिनिधि समेत भएकी छोरीले कुखुरा, बाख्रा, किराना पसल र मिल व्यवसाय समेत गरेर आफ्नै घर वरिपरि नै आम्दानीको बाटो खोजेको देखेर आमा लीला कुमारीले समेत छोरी केसीको गर्नु भएको छ। लीनाको संघर्ष र सफलता देखेर छिमेकी समेत प्रभावित भएका छन्। छोरीले मलाई धेरै ज्ञान दिन्थ्यो, गर्न सकुन्जेल गर्ने रे आमा, गर्न नछोड्ने, अर्काको कमाइ खाएको राम्रो हुन्न रे, आफू पनि गर्नुपर्छ, दोकान पनि बढाउनु पर्छ, वस्तु पनि पाल्नुपर्छ भन्छ। मैले वस्तु पनि मैले पाले, कुखुरा पाले, बाख्रा पाले, खसी पनि पाले। त्यहाँ फेरि कुखुरा त टन्नै छ, ब्रोइलर पनि पाले, कोइलर पनि। अहिले यो हिँडेको लोकल अनि सबैबाट यति यति पैसा आउँछ अनि धेरै हुन्छ भन्छ क्या मलाई छोरीले। उहाँले गर्नुभएको प्रगति त सबैलाई खुसी छ नि, सबैलाई रमाइलो खुसी। उहाँले गर्नुभएको परिश्रम देखेर त अरूले पनि गर्ने सिक्ने सिप सिकिसक्यो नि त। विदेशमा गएर कमाइ गर्नु र आफ्नो घरमा बसेर कमाइ गर्नुमा धेरै अन्तर फरक छ म्याडम। विदेशमा जति हामीले टाइम आफ्नो गाउँघरमा दिने हो भने म्याडम हाम्रो यो जमिनमा त सुन्नु फल्छ।